नमस्कार प्रिय बच्चन, फास्टेस्ट फास्ट सिक्किममा स्वागत छ। आजको प्रमुख समाचार। सिक्किमको कोभिड स्थिति विवरण, 177 नयाँ कोभिड पोजिटिभ घटनाहरूको रिपोर्ट। भारतमा आज 34,703 नयाँ कोभिड पोजिटिभ घटनाहरूको रिपोर्ट। सिआरएचद्वारा एनजी मागमा पेड भ्याक्सिनेसन 7 जुलाईदेखि सुरु। हिल स्टेशनहरूमा भ्रमण गर्ने पर्यटकहरू कोभिड मापदण्ड पालना नगरेमा केन्द्रले फेरि सख्त रोकथाम लाउने दिए चेतावनी। सिक्किममा पेट्रोलको मूल्य भयो 100 रुपियाँ भन्दा बढी। अब समाचार विस्तारमा। सिक्किममा आज 177 नयाँ कोभिड पोजिटिभ घटनाहरू रिपोर्ट गरियो, जसमा पूर्वबाट 86, पश्चिमबाट 44, दक्षिणबाट 44 र उत्तरबाट 3 केसेस रिपोर्ट भएको छ र यसैको साथ एक्टिभ केसेस राज्यमा 1894 रहेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार भारतले पछिल्लो 24 घण्टामा 34,703 नयाँ कोभिड पोजिटिभ घटनाहरू र 553 जनाको मृत्युको रिपोर्ट गरेको छ। सेन्ट्रल रेफरल हस्पिटल सिआरएचले 7 जुलाई 2021 गान्तोक पर्यटन सूचना केन्द्र एमजी मागमा कोभिड 19 खोप केन्द्र खोल्ने घोषणा गरे। नयाँ सिभिसीले दुवै खोपका खुराकहरू प्रदान गर्नेछ। 18-44 वर्षको लागि पहिलो खुराक र 45 वर्षभन्दा बढीको लागि दोस्रो खुराक र सोमबारदेखि शनिबार बिहान 9:30 अपरान्न 4 बजेसम्म सञ्चालनमा रहनेछ। भुक्तानी खोपको लागि www.covin.gov.inमा पिनकोड 737101 लगाएर बुकिङ गर्न सकिन्छ। वकिन सुविधा पनि उपलब्ध छ। केन्द्रले पर्यटकहरूले कोभिड उपयुक्त व्यवहार नगरेको टिप्पणी गरे र यस सम्बन्धमा एक विज्ञप्ति जारी गरे। हिमाचल प्रदेशको मनालीमा पर्यटकहरूले कोभिड 19 मापदण्डको पालना नगरेको फोटो भाइरल भएदेखि केन्द्रीय सरकारले मङ्गलबार चेतावनी दिएका छन् कि उनीहरूले फेरि हिल स्टेसनहरूमा कडा अङ्कुश लगाउनेछन्। सिक्किम पेट्रोलको मूल्य 100 रुपियाँ प्रति लिटर भन्दा बढी पुग्ने पहिलो नर्थ इस्ट राज्य बन्न पुग्यो। सिक्किममा पेट्रोलको मूल्य प्रति लिटर 100.50 रुपियाँ पुगेको छ भने डिजल 91.55 रुपियाँ पुगेको छ। प्रिय श्रोतावृन्द, आजलाई बिदा दिनुहोस्। साथै हामीलाई युट्युब, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न नभुल्नुहोला। धन्यवाद।